Dear students, welcome to Edu Express. आजको हाम्रो क्वेशन छ arithmetic mean between two positive numbers a and b is double of their GM. Prove that a is to b is equals to 2 plus root 3 whole is to 2 minus root 3. यो प्रुभ गर्नु छ फटाफट सोलुसन गरौँ है त. Let am and GM are the arithmetic mean and geometric mean between two positive numbers a and b. Then के हुन्छ am is equals to a plus b by 2 and gm is equals to root under ab. हामी सबैले थाहा छ है. According to question, यसलाई इक्वेसन नमान्नु भयो नि हुन्छ, केही फरक पर्दैन. According to question के छ त arithmetic mean is double of geometric mean है. or arithmetic mean means a plus b by 2 माथिबाट हामीले लेख्न सक्छौं is equals to 2 times of geometric mean भनेको root under ab. or cross multiply गरिदिनुस् a plus b is equals to 4 times root under ab. यसलाई इक्वेसन 1 भन्नुस्. स्क्वायरिङ बोथ साइड, स्क्वायरिङ अन बोथ साइड्स गर्नुस्. के आउँछ a plus b होल स्क्वायर इज इक्वल्स टु 4 को स्क्वायर कति हुन्छ 16ab. डाइरेक्टली लेखेको हुनाले गर्दा स्क्वायरिङ अन बोथ साइड्स वी गेट भन्दिदा राम्रो है. स्क्वायर साइन हालेको देखाइएको छैन यहाँ है. अब यसलाई के गर्दिनुस् त भन्दाखेरि a plus b होल स्क्वायर भने के हो a minus b होल स्क्वायर प्लस 4ab हो 16ab. यो कुरा तपाईहरुले फर्मुलामा पढ्नु भएको छ फ्याक्टराइजेसन गर्दाखेरि अथवा अल्जेब्रा पढ्दाखेरि यसमा कुनै प्रब्लम हुँदैन तपाईलाई है. यसको -2ab आउँछ, a स्क्वायर -2ab हुन्छ, -2ab र यो 4ab प्लस छ एकअर्कामा घट्दाखेरि +2ab बाँकी रहन्छ. दैट इज a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर, त्यो भनेको a प्लस b होल स्क्वायर हो. तपाईहरुलाई थाहा छ यो. अब के गर्नुस् त यो 4ab लाई उता लानुस्. और a minus b whole square is equals to 16ab minus 4ab. और a minus b whole square is equals to 12ab. और a minus b is equals to दुवै साइडमा स्क्वायर रुट लिएको अर्थात भनौं यसलाई उता लगेर स्क्वायर रुट राखिएको. यसरी नै लेख दिए मैले एकपटक 12ab. और a minus b is equals to यो 12 के भएर आउँछ 2 root 3 हुन्छ. त्यसपछि फेरि मैले यहाँ सजिलो होस् तपाईलाई भनेर के गर्दिए ab पनि root 3 भित्रै रहन्छ किनकि यो बाहिर निस्किदैन है. यसरी लेख्दिए है त. 12 लाई 2 root 3 बनाइदिए अनि ab लाई छुट्टै root under ab लेख्दिए. यसलाई के गरौँ इक्वेसन सेकेन्ड मानौं. अब के गर्दियौ त भन्दा डिभाइडिङ इक्वेसन 1 by 2. इक्वेसन 1 लाई इक्वेसन 2 ले के गर्दियौ त डिवाइड गर्दियौ. इक्वेसन 1 के छ यहाँ छ a plus b डिवाइड बाइ के हुने भयो त a minus b is equals to 4 root under ab divided by 2 root 3 फेरि root under ab. यो दुईटा काटियो 2 ले 4 लाई 2 टाइम्स काटियो. यहाँ मैले काट्दिन रफ देखिन्छ भनेर है. और के गर्नुस् a plus b by a minus b is equals to माथि 2 बाँकी रह्यो यो काटिसकेछ है. यता तल के बाँकी रह्यो root 3 बाँकी रह्यो. अब यसलाई के गर्दिनुस् क्रस मल्टिप्लाई गर्दिनुस्. और root 3a plus root 3b is equals to twice a minus twice b. और a भएकोलाई एक साइडमा पार्दिनुस्, b भएकोलाई अर्को साइडमा पार्दिनुस्. यो b यता ल्याइदिए मैले twice b plus root 3b is equals to twice a यो उता जाँदा minus root 3a. एकचोटी यसलाई थोरै कपी गर्नुस् त. ओके अब यहाँबाट b कमन लिदियौ हेर्नुस् त b कमन लिदियौ. और b के बाँकी रहन्छ 2 plus root 3 is equals to उताबाट a कमन लिनुस्
2 माइनस रुट 3। हामीलाई के चाहिएको छ a is to b, that is a by b है, a divided by b। सो a लाई माथिपट्टि हुने गरी के गरौँ त भन्दा यो b उता लग्दियौ, यसलाई यता ल्याउँ है। 2 प्लस रुट 3 डिवाइडेड बाई यो यता ल्याएर डिवाइड गरिदियौ 2 माइनस रुट 3 इज इक्वल्स टु a, यो यता जाँदा के हुन्छ b। जसरी सल्भ गर्न लाग्छ त्यसरी नै गरिदियौ, भन्नाले जसरी लेख्न लाग्छ त्यही वेमा लेखिदियौ, इज इक्वल्स टु रेशियोमा लेखिदियौ है, इज इक्वल्स टु 2 प्लस रुट 3 इज टु 2 माइनस रुट 3 proved. Thank you.